मजा आउने तर यहाँबाट अरू वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा तपाईँलाई स्वागत छ। जस्ट हामी चाहिँ हिजो चाहिँ स्टे गऱ्यौँ अनि ओभर कोल्ड थियो, हामीले चाहिँ थाम्नै सकेनौँ। अनि यहाँ के छ भने यहाँ चाहिँ आगो छ अनि आगोमा चाहिँ हामीले हेलमेट तताइरहेको छौँ तातो हुनको लागि। अब यसलाई यता साइडमा राखिदिन्छौँ अनि ओभर कोल्ड छ। अब यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ दुईजना। अनि हाम्रो हल्का बाइकमा पनि नटहरू पनि अलिकति हरायो, त्यो हराएकोलाई नटलाई चाहिँ अब हामीले चाहिँ खोज्न सकिँदैन। त्यसरी चाहिँ हामीले तल गएर कुनै एउटा बजारमा चाहिँ एउटा मङ्गलबारे भन्ने ठाउँमा चाहिँ गएर हाल्नुपर्ने हुन्छ। जस्ट हामी चिया खानुको लागि वेट गरिरहेको छौँ। फाइनली जस्ट यहाँ दोरी लगाएर चुट्काइरहेको थिएँ, बनाइरहेको थिएँ, त्यो पनि अलिकति दिमाग खराब हुने भयो। अब यसलाई के गर्नु पर्यो भने यसलाई निकालिदिनु पर्ने हुन्छ। हामीले जस्ट निकाल्दै मैले निकालेर चाहिँ अब ब्यागमा हाल्नुपर्ने हुन्छ यो स्ट्रेनलाई। यो चाहिँ नहराओस्, एकदम गिन्ती छ यो सामान पाउँदैन नि त। नटेक्ने न पछाडिको मान्छेले टेक्ने केही पनि छैन, त्यही पनि हामी जस्ट जाँदैछौँ। ओ बाटैभरि सित्तै सित पराएर छ, सित्तै परेर पनि क्यास सेतो देखिरहेको छ। जस्ट सेतोको भए पनि फिल चाहिँ लिनु पाइयो। त्यो ढुङ्गामा त म कुदाउनु सक्दिनँ, बरु यो माटो भए पनि कुदाइदिन्छु साइडबाट। बाटोमा त यस्तो यो माथिबाट सेतो सित परेर पनि हिउँ जस्तो देखिरहेको छ। बहुत मजा आइरहेको छ हामीलाई हेर्नलाई, तर बाइक कुदाउनुमा चाहिँ खासै मजा आएको छैन, त्यही पनि इन्जोय चाहिँ गरिरहेको छु। वाउ ल टेक टेक तिमी टेक, खुट्टालाई यसरी हालेर चलाउनु पर्छ किनकि पछाडिको मान्छेलाई लास अप्ठ्यारो हुन्छ टेक्नको लागि। म त कन्ट्रोल हान्दिहाल्छु यतिकै पनि। जस्ट आज चाहिँ कहाँ जानुपर्ने हुन्छ भने आज चाहिँ म इटरी नै जान्छु। अनि बाइकको पनि यो बाइकलाई के गर्न आँटेको भने यो पुरानो भयो, अनि पुरानो भइसके पछाडि चाहिँ अब यसलाई एकदम धेरै मेन्टेन। मैले यत्तिकै यसलाई छोड्दै केही गरिनँ, यसमा थोरै पनि केही पनि खर्च सर्च केही गरिनँ भने यो बाइक एकदम पत्तुर हुन्छ फेरि पछिको दिनहरूमा। मलाई रिग्रेट नहोस् भनेर चाहिँ यसलाई चाहिँ सानो कोटिङ गरिदिन आँटेको। जाडो चाहिँ भइरहेछ तर पनि टोपी लगाइरहेको छु, मजै आइरहेछ, हल्का मुखमा चाहिँ जाडो भइरहेछ मलाई, तर ठिक छ यत्तिकोले थाम्ने रहेछ। तर अझै प्रिपेयर भएर आयो भने चाहिँ यो ठाउँमा पनि साँच्चीकै पनि एउटा हिसाबले चाहिँ डट रेसको लागि हुन्छ नि, डट टेम्पल केटाहरू आउँछ नि त, कार्की दाईहरू अनि कार्की दाईहरू गोर्खाली दाईहरू त गोर्खालीलाई त विदेश गइहाल्यो। कार्की दाईले चाहिँ के भन्छ, राजकुमार कार्कीले चाहिँ अलिकति अफ रोडिङ देखाउनु भाइ, मलाई अफ रोडिङ देखाऊ भन्छ। त्यसलाई अफ रोडिङमा यतातिर भित्तातिर चढाइदिएपछि थाहा हुन्छ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ। जस्तो हात भाँचेर अहिले लङ्गडा लुते लङ्गडा भएको छ होइन, त्यो लङ्गडा चाहिँ एकदम क्लियर भइसके पछाडि, जस्ट राम्रो हात भइसके पछाडि उसलाई चाहिँ म कहाँ लिएर आउँछु भने यही भिरमा लगेर उता त्यही हो जानु रेस खेल्न भनेर भिरतिर लगेर लडाइदिन्छु डट बाइकमा होइन, अनि रेस खेल्छ। त्यसको लागि चाहिँ बबाल, अनि फेरि लडेर आएर पनि भाइ तिमीले त मलाई हेभनमा लिएर यार मजा आयो यार वाउ भनेर चाहिँ भन्छ है फेरि। म चाहिँ सक्दिनँ यार, स्टामिनाले पनि नपुग्ने रहेछ, एकदम हेभी स्टामिना, किनकि यत्रो बाइकलाई उचाल्नुपर्छ यार, थोरै गरम खालको बाइक छ यो, अनि एक्लैले उचाल्दाखेरि त गाँड मस्किने रहेछ होइन। सो मेरो गाँड मस्किसक्यो, हामी माथिबाट गुफा पोखरी, हजुर हजुर, हिजो हजुर हजुर, यस्तै हो। यस्तै त अनि अलिअलि त आइहाल्छ नि सर, अब अफरोडिङमा अलिअलि एकमा लाएर पटार्नुपर्छ। हिजो आज तपाईँको पछाडिको उनै त्यो नट कसेर त्यो टेक्ने नै झर्यो, अनि अब चाहिँ कछुवाको तालमा आएको, अलिअलि छिटा भयो भने सेतो सेतो देख्न पाइयो त्यही हो। आम्मामा गाह्रो त उपर गाह्रो छ बाइक चलाउने यसमा। यहाँ अलिअलि अलिअलि यो पानीहरू जमेको ठाउँमा चाहिँ अलिअलि आइसहरूको सिटले चाहिँ हल्का यो जम्दो रहेछ, जमेको ठाउँमा चाहिँ ट्याक्क बाइकले टेक्ने बित्तिकै चाहिँ चिप्लिँदो रहेछ। मजा आइहाल्यो एकछिन भए पनि। आइसहरू त यस्तोहरूमा चाहिँ बाइक चिप्लिन सक्छ, त्यही पनि चिप्ल्यो भने हामी लड्न पनि तयार छौँ हामी, किनकि हिउँको मुख नदेखेको मान्छे लड्न पनि तयार छ। म
गर्मी चाहिँ सहन सक्ने रहेछु होइन, गर्मी त बरु फलाम मलाई छ, लगेर 50 डिग्री सेल्सियसको घाममा चाहिँ लगेर ए जा बस ट्याप भनेर भन्यो भने म आरामले क्या टक्क बनाएर सुत्दिन सक्ने रहेछु, तर यो जाडोमा चाहिँ म नसक्ने रहेछ। अब लास्ट गाह्रो द्याट कान्दै कान्दै सुतेँ हिजो म दुई दुईवटा सिरो गोडेर बाइकको पछाडिको टायर ड्याङ ड्याङ चिप्लिरहेछ, त्यो पनि मैले कुदाउन छोडेको छैन। ओहो लगिदिन्छु साला, लडे पनि लडौँ है। जिन्दगी कुछ तो बता जिन्दगी। जस्तो अहिले चाहिँ हामी आएर चाहिँ हिउँमा हामीले चाहिँ एकदम हेभन, यो त हुन त त्यस्तो बबल हेभन त होइन, जस होइन हिउँ चाहिँ हल्का देखियो। अब यो नै ठुलो कुरा हो, हामीले धरानको मान्छेहरू पनि आएको रहेछ, जस्ट हामी चाहिँ उयो मजा आउने, तर यहाँबाट अरू केही भएन, म उठिहालेँ। बाइक चाहिँ माथिसम्म नपुग्दो रहेछ, त्यही पनि हामीले चाहिँ हिँड्दै हिँड्दै भए पनि पुग्नुपर्ने भयो। वाह मजा आइरहेछ, तर हामीले धुपसुप केही ल्याएको छैन, त्यही पनि हामीले भगवान्लाई चाहिँ हामीले मनले चाहिँ हामीले दर्शन गर्ने हो। हामीले साला सुट्टा खानु छोड्नु पर्ने भयो, तर केही छैन, बाल भएन हामीलाई, हिँड्न त सकिन्छ यतिको। यसलाई भन्छ सानो पाथी भाडा, सानो पाथी भाडा, सानो पाथी भाडा, ठुलो पाथी भाडा चाहिँ गाडमा सकिन्छ 3 घन्टा हिँड्नुपर्छ, रही हुन्छ, त्यो पनि सकिन्छ हो, भगवान्ले साथ दिन्छ कि त्यहाँ। म त हिँडिसकेको, ढलेर पनि एकछिन बिसाएर जाउँ हिँड्दै, तपाईँले म दर्शन गर्नु ठाउँ देखाइदिन्छु। काम गर्नु, काम गर्नु होइन क्या, दाम कमाउनु हो क्या दाइ, होइन त हामी नाम कमाउनु आएको, नाम कमाउने कोही, दाम कमाउने कोही, ठाम देखाउने कोही। ल है त इङ्ग्लिसबाट पढ्नु साथीभाइहरू, म त पढ्न सक्दिनँ, यो इङ्ग्लिसबाट मैले पढ्न थालेँ भने मेरो 1 घन्टाको भ्लग अहिले यहीँ सकिन्छ। यहाँ छ हाम्रो भगवान्को मूर्ति, कसरी ढोक्नुपर्ने मलाई चाहिँ त्यो थाहा छैन, जस्तो एक घुमेर ढोक्नुपर्ने हो खास भन्नुपर्ने, लास्टमा चाहिँ उहाँ भगवान्को भाटामा जानुपर्ने हुन्छ, हामीले माताको भाटामा होइन, त्यही पनि म ट्राई गर्छु अब आफ्नो हिसाबले चाहिँ हामीले आफ्आफ्नो पाराले हामीले ढोक्नुपर्ने हुन्छ। भगवान्लाई हामीले चाहिँ दर्शन गरेर आइसक्यौँ फाइनली, जस्तो रमाइलो भइरहेछ, तर त्यहाँ मान्छेहरू पनि कोही पनि थिएन, त्यो दुईजना धरानको मान्छेहरू हामीले गफ गरेको अनि उहाँहरूसँग टक्क बनाएर गऱ्यौँ आयौँ। सो फाइनली जस्ट हामी चाहिँ आइसक्यौँ यहाँ एक होटलमा चाहिँ आएर, जस्ट हामीले चाहिँ खाना खानको लागि रेडी हुँदैछौँ, हामीले चाहिँ उहाँदेखिको चाहिँ केही नखाइकन हामीले जस्ट चिया मात्र खाएर मन्दिर दर्शन गरेर पनि आएको थियौँ। अब यहाँ यहाँ खाएर चाहिँ अलिकति भिडियोहरू निकालेर चाहिँ यहाँबाट सिधा हामी निस्किन्छौँ कता भने, यहाँबाट चाहिँ सिधा अब म चाहिँ इटर निस्किन्छु। जस्ट हामीले खानाहरू पनि खाइसक्यौँ आएर, दाइ चाहिँ हिजै आउनुभयो अनि हामी चाहिँ एक दिन लाग्यो हामी, उहाँ चाहिँ ओभर जाडो भएर चाहिँ मेरो बाइकलाई जस्ट यहाँ आएर छु है, जस्ट हामी चाहिँ होटलमा आएर चाहिँ तपाईँहरूले चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, मैले प्रमोसन गरिदिएँ तपाईँको भित्र, यहाँ छ भित्र, यहाँ बाहिरबाट बोर्डमा चाहिँ यहाँ नामसाम कहाँ छ तपाईँको नम्बर सम्बर, ए त्यही हो ल्यान्डलाइन नम्बर, त्यहाँ चेक गर्न सक्नुहुन्छ आउँदाखेरि चाहिँ, जस्ट त्यति साह्रो महँगो चाहिँ छैन, एकदम सस्तो सस्तो राम्रो खालको प्राइसमा चाहिँ यहाँ बस्नका लागि चाहिँ पाउँछ, अनि नन पेड है त्यो, जस्ट मलाई एकदम राम्रो लागेर साँच्चीकै भन्दै अब। सो फाइनली जस्ट बसन्तपुरमा आएर पनि यहाँ आएर खानाहरू खाएर पनि चट्ट बनाएर चाहिँ हामी जस्ट निस्किसक्यौँ, अगाडि चाहिँ अब के गर्नुपर्ने हुन्छ, हामी 3 घन्टा या 4 घन्टामा चाहिँ यहाँ त्यहाँबाट सट्ट डर बनाएर हामी निस्किन्छौँ होला सायद, जस्तो लागिरहेको छ हामीलाई। बल्ल अलिकति जाडोहरू कम हुन थाल्यो, नत्र माथि त ओभर जाडो भइरहेको थियो, तर एडभेन्चर चाहिँ मजा आइरहेको थियो। सो फाइनली जस्ट हामी चाहिँ घर पनि आइसक्यौँ, अनि तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला, थ्याङ्क्स फर वाचिङ, नेक्स्ट भ्लगमा भेट्नुपर्छ, बाई बाई गाइज।